Okay. हुन्छ सबैजनालाई यसु ख्रिस्टको नाममा जय मसी। म योजना खड्गी धुलीखेलबाट। विशेष गरी म आज तपाईहरुसँग फेसबुक लाइभमा जोडिन आएकी छु। म हाम्रो यता धुलीखेल चर्चको फेसबुक पेजबाट तपाईहरुको सामुन्ने आएकी छु, धार्मिकता ज्योति मण्डलीबाट। हुन्छ म तपाईहरु सबैजनालाई स्वागत भन्न चाहन्छु यो समय। अनि विशेष गरी धन्यवाद हाम्रो परमेश्वरलाई जसले हामीलाई आजको यो दिन दिनुभएको छ, जसले हामीलाई आफ्नो प्रेमको खातिर यो दिनमा सुरक्षित अहिलेसम्म हाम्रो परिवारलाई, हाम्रो व्यक्तिगत जीवनलाई परमेश्वर पिताले हामीलाई उहाँको अनुग्रहद्वारा घेर्नु भएको छ, उहाँको पखेटामुनि हामीलाई लुकाइराख्नु भएको छ। यसकारण हामी परमेश्वरलाई विशेष गरी धन्यवाद भन्नुपर्दछ समयको निम्ति। हामीलाई अहिले विश्वकै अवस्था हामी सबैजनालाई यथावतै छ। तपाईहरु सबैजना आफ्नो ठाउँमा, आफू बस्नुभएको क्षेत्रमा आफ्नो परिवार सहित तपाईहरु सबैजना सुरक्षित अनि सुस्वस्थ हुनुहुन्छ होला। हामी यो कुरामा आशा पनि गर्दछौँ अनि हामी तपाईलाई प्रार्थनामा पनि सम्झनेछौँ। तपाईहरु सबैजनाको परिवारको लागि, तपाईहरुको व्यक्तिगत अनि आत्मिक जीवनको लागि। हामी आज चाहिँ फेसबुक लाइभमा केही समय हामी फेसबुक लाइभमा जोडिएर परमेश्वरको महिमा प्रशंसा गर्नको निम्ति हामी एकअर्कासँग जोडिराख्नेछौँ केही समय। हुन्छ तपाईहरु मेरो आवाज कतिको क्लियरली सुन्नु भएको छ छैन तपाईहरु मलाई कमेन्ट गरेर मलाई जानकारी गराउन सक्नुहुनेछ। अनि विशेष गरी म तपाईहरु सबैजनालाई धन्यवाद भन्न चाहन्छु, विशेष गरी धार्मिकता ज्योति मण्डलीलाई उहाँहरूले यो मलाई इन्भाइट गर्नुभएको निमित्त। हुन्छ म फेरि पनि तपाईहरु सबैजनालाई स्वागत भन्न चाहन्छु यो समय। आउनुहोस् हामी सर्वप्रथम एउटा भजनद्वारा परमेश्वरको नामलाई उचाल्ने सबैजनालाई आउने ख्रिस्टीय भजनमा रहेको भजन नम्बर 654 जब म प्रभुको भएर जिउन थाले। तपाईहरु चाहिँ मलाई एक्चुअली कमेन्ट गरिदिनु होला मेरो भोइस कतिको क्लियर आएको छ छैन भन्ने कुरामा है। दिपा राई बुहारीले मलाई मेसेज गर्नुभएको छ जेमेसी हुन्छ म तपाईहरुको लागि 654 नम्बरको भजन गाउने छु। जब म प्रभुको भएर जिउन थाले मैले निराशामा शान्ति पाए, मैले निराशामा शान्ति पाए। जब म प्रभुको भएर जिउन थाले, जब म प्रभुको भएर जिउन थाले। जीवनका धेरै यात्राहरू आफ्नै इच्छामा हिँडिरहे। ओ हो हो हो, ओ हो हो हो। जीवनका धेरै यात्राहरू
जब म प्रभुको भएर जिउन थाले, जीवनका बाँकी यात्राहरू प्रभुको इच्छामा जिउन पाए। ओ हो हो हो, ओ हो हो हो, जीवनका बाँकी यात्राहरू प्रभुको इच्छामा जिउन पाए। मैले जित सम्झे जीवनलाई लिनुहोस् प्रभु, जीवन मेरो प्रभु तपाईं नै सहारा मेरो। लिनुहोस् प्रभु, जीवन मेरो प्रभु तपाईं नै सहारा मेरो। जब म प्रभुको भई जिउन थाले। धन्यवाद। अनि यो भजनबाट परमेश्वरलाई महिमा भएको होस्। म केही समय तपाईँहरूको कमेन्टहरूलाई पढ्न चाहन्छु। प्रेम मसिहज्यूले भन्नुभएको छ प्रेज द लर्ड, आमेन। हुन्छ, धन्यवाद। भेरी नाइस सङ भन्नुभएको छ, धेरै धन्यवाद तपाईँहरू सबैजनालाई तपाईँहरूको मिठो कमेन्टको लागि। हुन्छ, तपाईँहरू चाहिँ यो फेसबुक लाइभलाई अझै सेयर गरिदिनु होला। अनि म हाम्रो 37जना हुनुहुन्छ अहिले हेरिराख्नु भएको हामीलाई। म तपाईँहरू सबैजनालाई फेरि पनि जय मसीह, अनि फेरि पनि तपाईँहरू सम्पूर्णलाई म स्वागत भन्न चाहन्छु यो समय। तपाईँहरू सबैजना आफ्नै परमेश्वरको कृपा अनि परमेश्वरको आशिषले, अनि विशेष गरी म परमेश्वरलाई धन्यवाद भन्छु, कारण उहाँले चाहिँ मलाई उहाँको आशिष स्वरूप यस्तो मिठो स्वर दिनुभएको छ। अनि यो स्वरलाई म तपाईँहरूको माझमा अनि परमेश्वरको महिमाको निम्ति अनि तपाईँहरूको निम्ति असल तरिकाले आफ्नो स्वरलाई युटिलाइज गर्न सकिरहेको छु। परमेश्वरलाई यो कुराको निम्ति म धेरै धन्यवाद भन्न चाहन्छु। अनि तपाईँहरू यो फेसबुक लाइभमा आफ्नो साथीहरूसँग सेयर गरिदिनु होला, अनि अरूलाई पनि सकेसम्म अलिक धेरै जना जोइन हुनलाई उहाँहरूलाई इन्भाइट पनि गरिदिनु होला। हुन्छ, हामी यस समय अर्को एउटा भजन गाउनेछौँ, लिडिया राईले गाउनु भएको। म चाहिँ अहिले चाहिँ यो गीत ट्र्याकमा गाउनेछु, डाँडाभरि फुलहरूमाझ। सायद तपाईँहरू सबैजनाले सुन्नु पनि भएको होला यो गीत। म परमेश्वरको महिमाको लागि यो गीत तपाईँहरूको माझमा राख्न चाहन्छु। हुन्छ, अहिले हाम्रो 52 जना हुनुहुन्छ हाम्रो लाइभलाई हेरिरहनु भएको। जति पनि भर्खरै जोइन हुनुभएको छ लाइभमा, सबैजनालाई स्वागत भन्न चाहन्छु म फेरि पनि। अनि तपाईँहरूले चाहिँ यो लाइभलाई सकेसम्म धेरैभन्दा धेरै सेयर गरिदिनु होला, कारण हाम्रो व्यवहारद्वारा हाम्रो आजको यो लाइभ सङ्गति केही समय हामी लाइभमा जोडिएको द्वारा चाहिँ परमेश्वरको महिमा प्रशंसा भएको होस्। हुन्छ, म यो गीत तपाईँहरूको सामुन्ने राख्न चाहन्छु। ट्र्याकको आवाज कस्तो आएको छ एकचोटि मलाई जानकारी गराइदिनु होला। डाँडाभरि फुलहरूमाझ फुल्न पाए मै पनि आज, डाँडाभरि फुलहरूमाझ फुल्न पाए मै पनि आज।
चिया बारी सैलो घारी गाउँदै हिँडौला गाउँदै हिँडौला साथी गाउँदै गाउँदै हिँडौला चिया बारी सैलो घारी गाउँदै हिँडौला महाभन्दा मिठो ख्रिस्टको बखान गरौँला माथि माथि लेकदेखि तल बेसीसम्म महान ख्रिस्टको कुरा सबलाई भन्दै रमाउला डाँडा भरि फुलहरूमा छ सल्लाखारी सिन्कोना बारी गाउँदै हिँडौला गाउँदै हिँडौला साथी गाउँदै गाउँदै हिँडौला सल्लाखारी सिन्कोना बारी गाउँदै हिँडौला दामी वचनको छर्दै बाँचौँला मनमा राखिलो हेर यो सास रहेसम्म खोला नाला सासिमाना काट्दै जाउँला डाँडा भरि फुलहरूमा छ फुल्न पाए मै पनि आज डाँडा भरि फुलहरूमा छ फुल्न पाए मै पनि आज मिठो मिठो पहाडी भाकामा मिठो मिठो पहाडी भाकामा बनपाखा गुन्जाउँदै ईश्वरकै महिमा गाउन मन लाग्छ डाँडा भरि फुलहरूमा छ डाँडा भरि फुलहरूमा छ हुन्छ धन्यवाद महिमा भएको छ माफ गर्नुहोला मेरो केही यहाँ प्राविधिक कुराले गर्दा एकैछिन तपाईँहरूबाट अलिकति यो कनेक्सन अलिक छुट्यो हुन्छ म तपाईँहरूको कमेन्टहरू केही समय पढ्न चाहन्छु यानिस खड्काले हाई भनी पठाउनु भएको छ हाई हेलो अनि प्रकाश इसाईले जय मसीह प्रभुको महिमा होस् भन्नुभएको छ आमेन यसबाट प्रभुको महिमा भएको होस् आसमान गुराङले नमस्ते अनि धन्यवाद भन्नुभएको छ हुन्छ नमस्कार तपाईँलाई पनि धेरै धेरै धन्यवाद यो लाइभमा जोडिनु भएको लागि त्यसै गरी प्रेम मसीहले आमेन हालेलुया भन्नुभएको छ प्रभुको महिमा भएको होस् यसबाट अनि शिवकुमार राईले जय मसीह भन्नुभएको छ जय मसीह तपाईँलाई पनि अनि गोपाल बी भनेर लेखिएको छ उहाँले ब्युटिफुल भोइस भन्नुभएको छ धेरै धेरै धन्यवाद तपाईँहरूको यो कमेन्टको लागि
हुन्छ, भर्खर पनि ज्योति फेसबुक लाइभमा मसँग फेरि जोडिनु भयो, उहाँहरू सबैजना म फेरि पनि स्वागत भन्न चाहन्छु। यसै म तपाईँहरूको सामुन्ने एउटा बाइबलको खण्ड पढ्न चाहन्छु। 1 कोरिन्थी 13 अध्यायलाई म हेर्न चाहन्छु। यहाँ शीर्षकमा लेखिएको छ प्रेम भनेर। म तपाईँहरूलाई 4 पददेखि तल पढ्न चाहन्छु। तपाईँहरू म सँगसँगै मनन गर्न सक्नुहुनेछ। प्रेम सहनशील हुन्छ र दयालु हुन्छ। प्रेमले डाह गर्दैन न सेखी गर्छ। प्रेम हठी हुँदैन न ढिट हुन्छ। प्रेमले आफ्नै कुरामा जिद्दी गर्दैन, झर्को मान्दैन, खराबीको हिसाब राख्दैन। प्रेम खराबीमा प्रसन्न हुँदैन तर ठिक कुरामा रमाउँछ। प्रेमले सबै कुरा सहन्छ, सबै कुराको पत्यार गर्छ, सबै कुरामा आशा राख्छ, सबै कुरामा स्थिर रहन्छ। प्रेमको कहिल्यै अन्त्य हुँदैन। अगमवाणीहरू बितेर जानेछन्, भाषाहरू बन्द हुनेछन्, ज्ञान टली जानेछन्। हाम्रो ज्ञान अपूर्ण छ, हाम्रो अगमवाणी अपूर्ण छ, तर जब सिद्धता चाहिँ आउनेछ तब अपूर्णता टली जानेछ। अब विश्वास, आशा, प्रेम यी 3 रहन्छन्, तर यिनमा सर्वोत्तम चाहिँ प्रेम नै हो। आमेन। परमेश्वरले यो वचन पढाइ सुनाइ हामी प्रत्येकलाई आशिष दिनुभएको होस्। रामचन्द्र थापा भर्खर लाइभमा जोइन भएको छ, स्वागत छ तपाईँलाई। हुन्छ, म यस समय तपाईँहरूको लागि एउटा अन्तिम गीत राख्न चाहन्छु। म तपाईँहरूलाई नयाँ गोरेटो गीत राख्न चाहन्छु। हामीलाई यो पढेको वचनलाई पनि हामी मनन गर्नेछौँ। यहाँ साँच्चै नै प्रेमको विषयमा अति नै असल कुराहरू लेखिएको छ। सबैभन्दा सर्वोत्तम कुरा भनेको प्रेम नै हो। यसकारण हामीले एकअर्कामा प्रेममा रहनु त्यो एकदमै मनोहर कुरा हो। भनिएको छ कि दाजुभाइहरू एकतामा अनि प्रेममा रहनु एकदमै मनोहर कुरा छ। यसकारण हामी आफ्नो भौतिक रूपमा हाम्रो आफ्नो परिवारसँग प्रेममा अनि आत्मिक रूपमा हामी प्रभुसँग जोडिनु, त्यो चाहिँ एकदम हाम्रो निम्ति आवश्यक कुरा छ। हुन्छ, म तपाईँहरूको लागि मेरो यो अन्तिम गीत पस्कन चाहन्छु। नयाँ गोरेटो भर्खर लाइभमा जोइन भएकोहरू सबैजनालाई म स्वागत भन्न चाहन्छु। फेरि पनि बिना राई जेमसी भन्नुभएको छ, जेमसी तपाईँलाई पनि, अनि शक्ति लामा दाई अनि विजय शाही दाई भर्खर लाइभमा आउनुभएको छ, म तपाईँलाई पनि स्वागत छ दाई। हुन्छ, म तपाईँहरूको निम्ति यो गीत पस्कन चाहन्छु। कसरी बचायो प्रेमको खोला, म कसरी भालो, यो छाती पोल्छ पश्चात मनले, म कसरी कहूँ, नयनमा आँसु हृदयमा हाँसो लिएर यीशुको प्रेम सबैलाई दिन मागी बढ्दैछु। हिजोको मेरो पुरानो बाटो छोडी म आउँदैछु, आजको दिनमा हिँड्दैछु नयाँ गोरेटो, नयाँ गोरेटो, नयाँ गोरेटो, नयाँ
नयाँ गोरेटो नयाँ गोरेटो नयाँ गोरेटो उडेर जाने पंछी जस्तै यो जीवन उडी जाने हो लडाई र झगडा घृणा र विषा मरेर के लाने हो जीवनको अर्थ पाउनेछौ तिमीले येशूको प्रेमलाई पाए उहाँको न्यानो अङ्गालोभित्र पाउनेछौ नयाँ गोरेटो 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 हुन्छ धन्यवाद तपाईँहरू सबैजनालाई अनि विशेष गरी हामी परमेश्वरलाई धन्यवाद भन्नुपर्छ समयको निम्ति जसरी हामी भौतिक रूपमा हामी अहिले यो कोरोना भाइरसको कारणले गर्दा अर्कासँग भेट्न नपाए पनि हामी अनलाइन मार्फत हामी यसरी फेसबुक लाइभ मार्फत तपाईँहरूसँग नजिकिन पाएका छौँ तपाईँहरूसँग हामी एकअर्काको कुराहरू गर्न पाएका छौँ त्यसको निम्ति हामी परमेश्वरलाई धन्यवाद भन्दछौँ हुन्छ म तपाईँहरूको यस समय फेरि पनि म यहाँ आएको कमेन्टहरू पढ्न चाहन्छु प्रेम मसिहले हालेलुया प्रेज प्रेज द लर्ड भन्नुभएको छ आमेन अनि टङ्क तामाङले जय मसी दिदी भन्नुभएको छ जय मसी अनि सिलासले आमेन भन्नुभएको छ अनि मामु गरिमिना उहाँले जय मसी योजना गड ब्लेस यु भन्नुभएको छ धन्यवाद अनि तपाईँलाई पनि बिना राईले आमेन हालेलुया भन्नुभएको छ त्यसै गरी प्रेम मसिहले गड ब्लेस यु भन्नुभएको छ गड ब्लेस टु यु टु अनि सुरज राजले भन्नुभएको छ प्रेज द लर्ड आमेन विशाल थापाले जयमसी भन्नुभएको छ हुन्छ जयमसी हुन्छ म तपाईँहरू सम्पूर्णलाई हृदयदेखि धेरैभन्दा धेरै धन्यवाद भन्न चाहन्छु म तपाईँहरूको सामुन्ने एउटा पदलाई पढ्न चाहन्छु अन्तिम पद हामी सबैजनालाई थाहा भएको पद हुन्छ म मत्ती 6 अध्यायको पदलाई हेर्न चाहन्छु 6 अध्यायको 33 अनि 34 पदलाई अनि यो एउटा पद पढेर म तपाईँहरूको सामुन्नेबाट आजको लाइभबाट बिदा हुन्छु तर पहिले उहाँको राज्य र उहाँका धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछन् यसकारण भोलिको निम्ति फिक्री नगर किनकि भोलिको दिनले आफ्नो फिक्री आफै गर्नेछ आजको दुःख आजको निम्ति पर्याप्त छ आमेन परमेश्वरले वचन पढाइ अनि सुनाइमा हामी प्रत्येकलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस् यहाँ आज जति पनि मसँग फेसबुक लाइभमा लगभग म तपाईँहरूसँग 20 देखि 25 मिनटसम्म तपाईँहरूको सामुन्ने फेसबुक लाइभमा जोडिए विशेष गरी म फेरि पनि धन्यवाद भन्न चाहन्छु धार्मिकता ज्योति मण्डलीको फेसबुक पेजलाई उहाँहरूले मलाई निमन्त्रणा गरेर म तपाईँहरूको सामुन्ने आज जोडिन पाएकी छु अनि विशेष गरी परमेश्वरलाई धन्यवाद कारण उहाँले हामी प्रत्येकलाई यो समय
दिनुभएको छ उहाँको नजिकतामा रहनलाई, उहाँको प्रेम एकअर्कासँग साटासाट गर्नको निम्ति। अनि आज जति पनि मसँग फेसबुक लाइभमा आएर जति पनि कमेन्ट गर्नुभयो, जति पनि अहिले मेरो लाइभहरू हेर्दै हुनुहुन्छ, उहाँहरू प्रत्येकलाई पनि एकदमै धेरै धेरै धन्यवाद। तपाईँहरू सबैजना घरमै रहनुहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् भन्दै म आजको फेसबुक लाइभबाट बिदा हुन चाहन्छु। हस्त जय मसी अनि नमस्कार पनि।